आज एक औपचारिक कार्यक्रम को साथ में अप्पर समालबुंग में गुरुंग समुदाय को आस्था ध्यान में राख्ते सांगे पेमा छोइलिंग गुम्बा को शिलान्यास गरियो। नमस्कार छजलो सबै सबैलाई र आजको दिन यो क्षेत्रभरिको यो गुरुहरुको निम्ति एउटा ऐतिहासिक दिन नपुगेको छ र यो क्षेत्रका हाम्रो जति पनि बौद्धलम्बी धर्म समुदायहरूले विशेष गरी हाम्रो यो क्षेत्रमा भन्ने धेरै दिनदेखि इच्छा थियो कि यो समलबुङमा एउटा यहाँ एउटा गुरुहरुको निम्ति गुम्बा बनिनुपर्छ भनेर अन्त बौद्ध धर्मलम्बीको निम्ति गुम्बा बनिनुपर्छ भनेर र यसको निम्ति हाम्रा यहाँका लोकल बासिन्दा एकजना दाजुले हामीलाई गुम्बा बनाउनको निम्ति जगत गुरु दाजुले हामीलाई गुम्बा बनाउनको निम्ति यो जमिन हामीलाई दिनुभएको थियो र विशेष गरी यहाँका गुरुङ समुदायहरूलाई र उहाँहरूले यो 2014 सालदेखि नै पहल गर्दै आइरहेको थियो र त्यस्ता यहाँ हाम्रा तिलक प्रसाद गुरुङ हाम्रा यहाँ यसका प्रेसिडेन्ट हुनुहुन्थ्यो गुम्बा कमिटीका र साथसाथै यहाँ हाम्रा कुमार दाजु भाइस प्रेसिडेन्ट अनि हाम्रो प्रेम भाइ सेक्रेटरी हुनुहुन्थ्यो र उहाँले धेरै प्रयास गरिरहेका थिए यो गुम्बा बनाउनको निम्ति र गुम्बा सुरु गर्नको निम्ति उहाँहरू सरकारको विभिन्न विभागहरूतिर पनि उहाँहरू कुदिरहेका थिए पुगिरहेका थिए अनि कम्युनिटी माझमा पनि उहाँहरू गइरहेका थिए र जब 2017 गुरु विकास बोर्ड बन्यो र उहाँहरूको मसँग पनि सम्बन्ध भयो र योभन्दा धेरै करिब 2-3 वर्ष अगाडि म यहाँ आएर हेरेर उहाँहरूसँग सरसल्लाह गरेर हामीले यहाँ एउटा गुम्बा बनाउनुपर्छ भनेर बोर्डबाट पनि हामीले एउटा सानो रकम हामीले सेङ्सन गरेर छुट्याएका पनि थियौँ तर अब अभाग्यवश त्यति बेला कतिपय कारणहरूले गर्दाखेरि त्यसको टेन्डर हुन सकेन गभर्मेन्टको प्रोसेस हुन सकेन र काममा अलिकति ढिलाइ भयो त्यस पछाडि फेरि आएर यो कोभिडको महामारीले गर्दाखेरि बिचमा हामीलाई फेरि 2 वर्ष जस्तो फेरि हामीले यसको काम गर्न हामीलाई बाधा भयो र अब यो कोभिड पनि धेरै हल्का भएर गयो र त्यो पहिलोको टेन्डर क्यान्सल भइसकेपछि हामीले यहाँ कम्युनिटीसँग बोर्डबाट एउटा मिलेर एउटा सानो सहयोग पुर्याएका छौँ र त्यसै सहयोग अनि यहाँका हाम्रा प्रेसिडेन्ट सेक्रेटरीहरूको अथक प्रयासको फलले गर्दाखेरि नै आज यो गुम्बाको यो साङ्गे पेमा छोलिङ गुम्बा यो समलबुङ गुम्बाको भूमि पूजा हुन गइरहेको छ र अब यहाँ गुम्बाको काम अब यहाँ भक्कभक सुरु हुनेछ र हामी आउँदो दिनमा पनि बोर्डबाट पाउने जुन चाहिँ सहयोग हामी लगातार रूपमा हामी राख्नेछौँ यो गुम्बालाई र यहाँका जति पनि लोकल यहाँका बासिन्दाहरू छ सबै सबैको नै सहयोग हुन्छ भन्ने मलाई यहाँ आशा छ र आउँदो दिनमा यो एउटा सुन्दर जग्गामा एउटा भगवान् बुद्ध म साङ्गे छोलिङ साङ्गे पेमा छोलिङ गुरुङ तम गुरुङ गुम्बा नवनिर्माण कमिटीको प्रचार प्रसार सचिव रुद्र गुरुङ र आज मिति 13 दिसम्बर 2021 को दिन यहाँ हाम्रो साङ्गे पेमा छोलिङ गुरुङ गुम्बा निर्माणको निमित्त भूमि पूजन र शिलान्यास कार्यक्रम थियो र हाम्रो आजको कार्यक्रममा हाम्रा गुरुङ लामा गुरुहरूद्वारा बिहान थाल्ने गरेर र हाम्रो गुरुङ संस्कृति एन्ड विकास बोर्डको चेयरम्यान श्री खगेन्द्र गुरुङज्यूको बाहुलीबाट शिलान्यास कार्यक्रम गऱ्यौँ र अब यस गुम्बालाई आगामी निर्माणको निमित्त सबै सबै भक्तजनहरूले यहाँ आज उपस्थित भएर यस निर्माण कार्यको लागि उहाँहरूले पनि सहयोग गरिदिने वचन दिनुभएको छ र यस आजको कार्यक्रमलाई हामीले एउटा विधिवत रूपमा यहाँ सम्पन्न गऱ्यौँ र सबै सबै जति पनि जाति र विभिन्न धर्मावलम्बी भक्तजनहरूलाई म सबैलाई एउटा निवेदन गर्न चाहन्छु कि यस गुम्बालाई सबैले एउटा सहयोग गरी निर्माण कार्यमा सहयोग गरिदिनु हुन पनि म उहाँहरूलाई बिन्ती टक्राउँदछु र सहयोग गरी
पुण्यको अवसर पनि तपाईहरुले लिनुस् भन्ने पनि म विशेष उहाँहरुलाई निवेदन गर्दछु।